हेलो एभ्रिवान, अहिले चाहिँ ठ्याक्क दिउँसोको 2 बजिरहेछ होइन। अनि हाम्रो आज एकदम अनप्लान ट्रिप बन्यो। ठ्याक्कै अहिले तैँले फोन गर्नुभयो इलामजाम भनेर। अनि हामीसँग क्यामेरा छैन अहिलेसम्म, हामीले यो वान प्लसको फोनबाट भिडियो बनाइरहेको थियौँ। त्यही भएर अहिले ओलिजिस्टरलाई मैले कल गरेँ। अब त्यो क्यामेरा त्यो एउटा गोप्रो लिएर त्यहाँबाट अनि ठमेलमा भेटघाट गरेर अनि गाडीमा जाने प्लान छ। लेट्स गो। प्राइजिङ मल आइपुग्यो होइन। अब यहाँबाट भित्र ओलिज स्टोर छ। फोन गरेको थिएँ मैले क्यामेराको लागि। मेरो सिट चाहिँ अगाडि हो। ल गाडी स्टार्ट भयो नि त। बाइक चाबी धोबी खोला खतरा ठुलो आइरहेछ। पानी डेन्जर परिरहेछ जस्तो छ। पुरै अँधेरो अँधेरो छ काठमाडौँ। यहाँबाट सिन्धुलीको हाइवे हुँदै जाने होइन, धुलीखेल हुँदै जाने, बनेपा धुलीखेल। ठिक छ। अब कतिको जाम पर्छ, अब यो कोटेश्वरमा जाम पर्ला। पैसा कति निकाल्यो भाइ? पैसा निकाल्यो। कटेर अब एयरपोर्ट एरिया क्रस गरेर सिलामङ्गल कटेर अब कोटेश्वरको बाटो लाग्दैछौँ। धुलीखेलबाट यता ठ्याक्क यहाँ डिजेल हाल्दैछौँ गाडीमा। डिजेल पनि कति रुपियाँ लिटर? 111 रुपियाँ लिटर रहेछ डिजेल। बनेपा आइपुग्यौँ होइन। बनेपा आउनलाई हामीलाई काठमाडौँबाट चाहिँ 50 मिनट समथिङ लाग्यो। आज चाहिँ हाम्रो टार्गेटसम्म पुग्न सक्छु सक्दैन, अँध्यारो पनि जाने प्लान हो। हेरौँ बाटोमा कतै रोकेन भने। अहिले चाहिँ हामी ठ्याक्कै यो बजारमा, के बजार भन्छौँ, गलकोट बजारमा चाहिँ बसिरहेछौँ। यहाँ यो होटल युनिकमा चाहिँ खाजा खाने भनेर बसेको। गर्नु त कति बज्यो अहिले? सल्लाह भइरहेछ। 7 बजिसकेछ होइन। अब यहाँ चाउमिन मगाएको छ। चाउमिन खाएर कफी खाएर राति मात्रै भन्ने कुरा भयो। क्यापाचिनो खाएर सरले एकदम चिनिहाल्दै हुन्छ। अनि भात खानु पर्दैन भन्ने हामीलाई लागिरहेको छ होइन। क्यापाचिनो चाहिँ मेरो पनि थियो त यार। रासवाला छैन। चिसो खाइरहनु भएको त मुस्ताङ? चिसो मुस्ताङ भन्ने कोल्ड ड्रिङ्क हो होइन। अलिकति चाहिँ एक्स्ट्रा केही गरौँ भनेर केही नयाँ गरौँ, युवा भनेर युवा जोस जाँगर यसैमा छ। हुन्छ होइन। 40 कटेपछि यो मुस्ताङले पनि काम गर्दैन। त्यसपछि के खाने? त्यसपछि गाह्रो छ। यो मुडकोटमा भन्नुहुन्छ भने तपाईँको साह्रै रमाइलो चाहिँ पक्ष चाहिँ झिलिमिली बत्ती बल्ने है। यो तपाईँको चाहिँ धेरै राम्रो छ। झिलिमिलीको होइन, एकदम एनर्जी बढाएर अब यात्रामा तुना खाने भने 10:34 भइरहेको छ होइन। हामी ढल्केबर आइपुग्यौँ। अब कति घन्टा लाग्यो? अब यहाँ चिया खाएर अनि त्यस पछाडि धरानै पुग्ने भन्ने कुरो भयो नि त। हाम्रो धरानै गएर बस्ने भन्ने कुरो भयो। त्यहाँ बन्दैछ त्यहाँ। सबजना थाके जस्तो भयो त्यहाँ। पुरै गर्मी छ होइन। कति छ अहिले टेम्परेचरहरू? नेट छैन। नेट खोल न खोजी यहाँ। होइन अर्को छ भने ल्याउनु न। छैन चेयर्स है त सबैजनालाई। कडक हुन्छ। एउटा काम गर्नु, धरान गएर बस्नु है। एउटा होटल सर्च गरेर चाहिँ भन्छ एउटा सर्च गरेर बुकिङ गरेर है। राति 1 बजी होटल खुल्दैन। अहिले फोन गरेको छु
जतिको हाम्रो काठमाडौँ सहर होइन। कस्तो छ चिया सर? एकदम राम्रो छ। हाम्रो यो रक्सलको चियाको याद आयो। टकिला सर्ट इन्क्लुडिङ कफी एकदम राम्रो छ। टेस्ट पनि राम्रो रहेछ। चिया खायो होइन सर? धरानसम्म पुगेर धरानमा होटलमा बस्ने भन्ने प्लान हो आज। कति बज्छ हेरौँ, सायद बिहानको 2 बज्छ होला, 2-3 बज्छ होला। बिहानको 2 बजेर 24 मिनट गयो होइन। हामी धरान बजार आइपुग्न लाग्यो। म्यापले चाहिँ हामीलाई कति भनिरहेछ? 7 मिनट भनिरहेछ। 3 किलोमिटर प्लान भनेको बस्नुपर्छ। पुरै अनप्लान डेन्जरै अनप्लान भयो हाम्रो। अहिलेसम्म सुत्नु भएको थियो, बिहान भइसक्यो। यस विषयमा तपाईँले के दिनु चाहनुहुन्छ? सर मैले के दिनु हेर्नुहोस्, केही दिनु ठाउँ छैन सर। यो बाटोले तपाईँको आधी अंश खाइसक्यो। डराले तपाईँको यो जङ्गलमा एउटा चाहिँ एकदम विशेष मान्छेलाई फोन गरेर सोधिसकेपछि उहाँले जानुहोस् केही बाटो हो पुग्नुहुन्छ भनिसकेपछि यत्रो छाती चौडा भएर आयो। अहिले पनि ठाउँमा आइयो सर, यति हो सर। घन्टाघर आइपुग्यो होइन। अब त्यस पछाडि अब एक राउन्ड हान्नु सर होइन। अब के गर्ने? 2:30 बजे 2 बजे अब नबोला नानी तिमी जान्छ यहाँ होइन होइन। ए सर सर हजुर तल चाहिँ होटल थियो होइन। अब यहाँ हेर्नु चाहिँ अनलाइन गाडी हालिस यार ब्यागहरू के ल्याउनु पर्ने? सबको ल्याउनु पर्छ। झर्न सक्नु रहेछ नि। ओहो गमकल रुम एउटा रहेछ, डबल बेडवाला रहेछ। फेरि टिभी सिभी रहेछ। बाथरुम छैन क्या? एटाच बाथरुम यता रहेछ। ठिक छ। तपाईँलाई धरानमा 1500 को रुममा भनेको ठिकै हो। नाइन्साफी हो। हुन त अक्सिजनमा हो होइन। वाइफाईको पासवर्ड चाहिँ माया राम साथी हो। वेलकम टु द ब्रान्ड न्यू डे। आज चाहिँ हामी एकदम उठेर बिहान कति बजे 8 बजे उठेर 4 घन्टा सुत्यो होइन। हाम्रो राजसर पुरै केटाहरू सबै सुत्दैन सब उठ्ने चाँडै। अनि उहाँ रेडी भएर आइसक्नु भयो। हामीलाई अब बाहिर लिएर गइहाल्ने रे। त्यही भएर बाहिर राम्रै छ जस्तो लाग्यो। हल्का पानी पर्ला जस्तो भइरहेछ बाहिर। त्यति हेरिदिनु त। यो चाहिँ हामी होटल स्टार पूर्वेली यता नगरपालिका नजिक हो। ठ्याक्क फर्स्ट बिहानको मर्निङ यस्तो छ। चिसो हावा रहेछ बाहिर होइन। अब चाहिँ हामी यहाँबाट रेडी भएर होटलबाट बाहिर निस्किन्छ। कता जाने के गर्ने? राजसर कता जाने प्लान छ? सर हामी यहाँबाट बुढा सुब्बामा दर्शन गरेर त्यसपछि हामी सिधै तपाईँको भेटारमा गएर चिसो मौसममा त्यहाँ खाजा खाएर त्यसपछि हामी रिटर्न हुँदै फेरि घन्टाघरमा घन्टी बजाएर त्यसपछि इटरी हुँदै तपाईँको सिधै हाम्रो उयो झापा हुँदै इलाम जान्छ। हामी होटलबाट स्टार पूर्वेली होटल होइन त? फर्स्टमा भयो कार छोड्दिनु थियो हाम्रो मसँग त्यो कार्डहरूको गाडी। अब यहाँबाट चेकआउट गरेर हामी बाहिर निस्क्यौँ। अब धरान बजार घुमेर अनि यसो अनि उता बुढा सुब्बा जाने भन्ने कुरा आयो। होटल ठिकै रहेछ। यो नगरपालिका रोड त्यो नगरपालिकासँगै धरानको भन्ने कुरा आयो। गाडी यहाँ छ। यहाँबाट कता जान्छ? योबाट धरान धनकुटा। हाम्रो यो इमान सिंहको शालिग रहेछ होइन। धेरै तल छ यहाँ 45 मिनट गाडीमा। मान्छे पछि गयो। भेडेटा 1420 मिटर हाइट। यहाँ चाहिँ भ्यू हेर्न आएको छ। हामी भेडेटारको भ्यू टावरमा भ्यू हेर्न आएको। हामीलाई एकजना मामाले हाम्रो मामा श्रीले छोप्छ बुम बुम छोप्छ भनेर भने गर्नुभएको थियो। ठक्कै छोपो। हामी टावर चाहिँ आयौँ तर बादलले पुरै छेकेको छ होइन। अब टावर चाहिँ चढ्दै फेरि ल ठिक छ हिँड्नुहोस्। हुन त केही पनि छैन, बादल मात्र हो।
टावर चाहिँ चढ्दैन हामी होइन भ्यू यही हो हाम्रो टावर यो चढ्न हामी यहाँनिर तपाईँको धरान बजार छ अघिसम्म चाहिँ खुलिरहेको थियो होइन 5 मिनटसम्म छ खुलिरहेको थियो हामीले अलिक ब्रेकफास्ट अलिक टाइम लाग्यो डबल चिया मिठो भनेर डबल चिया खायो झन्डा छ नेपालको चिया दिइहाल्यो यहीँ केही नदेखिको हाम्रो गाइड यहाँबाट चाहिँ अब भ्यू टावर घुम्यौँ अब त्यहाँबाट फर्किने कुरा आइरहेछ यहाँबाट फर्केर अब तल जाने त्यसपछि हामी धरान गएर अब कता जाने इलाम अब इलामको बाटो जाने अब धनकुटाको भ्यू टावर घुमेर अब फर्क्यौँ त्यस पछाडि धरान बजार गएर बुढा सुब्बा जाने भन्यो हिँडेको अब यहाँ पुरै हुस्सुले बाटो अघि त खुल्ला थियो एकदम बिहानको घामले गर्दा सक्थेन अहिले चाहिँ पुरै हुस्सु छ यो बाटोमा ए मूत्र विसर्जन गर्ने काम सबजना लाइन बसेर दिइरहेको हामी चाहिँ बुढा सुब्बा मन्दिर आएको तर लकडाउन खुलेको छैन त्यही भएर तपाईँको होइन ठिक छ भित्र मन्दिर जान नपाएपछि नजानु अब भित्र जान चाहिँ एकदम सरकारले खोला रहन्छ त्यही भएर गेटसम्म आयो अब यहाँबाट चाहिँ फर्किने कुरा भयो धरान बजारबाट हिँड्यो होइन मैले म्यापमा यसो हेरेँ त्यहाँबाट 3 आवर 35 मिनटमा चाहिँ हामी कन्याम पुग्छौँ तर इटरीमा गएर इटरी बजारबाट दमक हुँदै बिर्ता मोड भएर त्यस पछाडि कन्याम कति 138 किलोमिटर भन्ने देखाइरहेछ अब खाना खानु पऱ्यो खाजा खाइहाल्यो बिहान फेरि घरमा अब खाना चाहिँ हामी कहाँ पुग्यो दमकमा गएर खाने खसीको मासु र भात भने त त्यही राज सरको तर्फबाट एकदम स्पेसल खसीको मासु र भात पनि भन्ने कुरा आयो होइन उहाँले ठाउँमा त देखाउने हो पैसा चाहिँ त्यतैबाट अब ट्याक्कै इटरी बजारबाट लेफ्ट लिएर यो हाइवे यता लाग्यो अब यस पछाडि हाम्रो आउँछ योभन्दा अगाडिको बजार भनेको कुन बाटो आउँछ भने इटहरी यही भइहाल्यो इटहरीबाट दमक उर्लाबारी त्यस पछाडि दमक यहाँबाट आज हामी बस्ने कन्यामै नै हो होइन चियाबेरी चाहिँ दामी लाग्यो मलाई राम्रो छ अब मेन त्यो डाँडा त्यहाँनिर चाहिँ बस्ने हो हामी बिहान जाने प्लान गरे हो हेरौँ अलि एकछिनमा जान नि सकिन्छ अहिले चाहिँ गएर चिया खाने पहिला चियाबारीको अनि त्यस पछाडि होटल खोज्ने अनि कहाँ बस्ने भन्ने डिसाइड गर्ने भन्ने कुरा भयो के कस्तो लागिरहेछ चियाबारी फ्यान्टास्टिक एक्सपेक्टेसन मिट लगौ भएको छ तपाईँ योभन्दा ठुलो चियाबारी श्रीलङ्कामा हेरेर भर्खर राम्रो लाग्यो होला मलाई चाहिँ मजा लागिरहेछ तपाईँलाई बेस्ट लागेको छ नि ल श्रीलङ्कामा योभन्दा बाक्लो होइन यस्तो यहाँ त झारहरू छ नि त यो झारहरूले यो धेरै हाम्रो चिया मात्रैको यस्तो झार यो पुरा हरियो होइन नि त यो झार एउटा कुरा चाहिँ के मन परेन भने चिया बगानमा यो गन्धे त्यही झार यो राख्ने नि त चिया बगान यो त्यो घाँस टिपेर खाँदैन नि त सर हाम्रो चिया नै खान्छ तर यसले चाहिँ धेरै राम्रो आज चाहिँ यतादेखि पुरै लकडाउन गरेर होटलहरू पनि खुल्न नदिएको रहेछ तैपनि हामी यता म्यानेज गरेर बस्ने प्लान ट्राई चाहिँ गर्छौँ हेरौँ बस सर होइन त्यसमा हतार दिन नमिल्ने भयो होइन किन कन्यामी इलाम सबै सिल गरेर खाएर होइन केही हुन्न कस्तो यहाँ होटलहरू माथि राख्नु अहिले एकछिन लाग्यो भनेको छ पहिला होटलको होम ट्रिप कन्सर्न
रुम कन्फर्म गरौँ तपाईँको तल एकदमै सबै सिल किन सिल्यो के त तपाईँ के गर्ने विचार यो मान्छेहरू अलिक कम भएपछि सँगसँगै एउटालाई चुपचाप गर्ने हामी चुपचाप भित्र सुत्छौँ ढोका लगाइदिनुहोस् भन्ने कागज सुत्यो भोलि बिहान बस्नुलाई हो नि त्यही त होइन जानु त पाइन्छ जानु त त्यहाँ सुभाष सर हुन्छ केही टेन्सन म छ भने टेन्सन लिनु पर्दैन पास बनाएर तपाईँहरूलाई होटेलमा बस्नु टेन्सन छैन होटेलमा म बुक गरिदिन्छु त्यहाँ बन्द छ यहाँ यस्तो छ खै बन्द त्यसले हात कुरा गर्दा हामी काठमाडौँ नजाने सर हामीलाई काठमाडौँ जानु छैन पास बनाएर हामीलाई अर्कै ठाउँ लानुहोस् म टेस्ट लोकल चियापत्ती हालेर कस्तो लागेको यस्तो मिठो चिया मैले टेस्ट नै गरेँ ल तपाईँ टेस्ट गर्नु फर्स्ट ट्राई हो मिठो तपाईँको फर्स्ट सर्ट है त फर्स्ट सर्टमा कस्तो गर्ने स्वाद एउटै चियापत्ती होइन दामी छ हजुर छुट्टी खाएर खतरा ठिक छ चिया एकदम मिठो लागिरहेछ होइन काठमाडौँ नेपालको मान्छेले टेस्ट गर्दैन हाउ यु फिल मिठो रहेछ स्टोन ब्लूमा चेकिङ गर्न लाग्यो हाम्रो रुम चाहिँ यही नै हो बत्ती बाबु सुनिरहेको होइन ओहो बाहिरको भ्यू चाहिँ बवाल छ ल बाहिरको भ्यू चिया बगानमा हो ज्यादै हेलो गुड मर्निङ एभ्री वान आज चाहिँ हामी घुम्न निस्केको थर्ड डे हो होइन अनि बिहान अहिले ठ्याक्क 6:30 बजे बजेछ भर्खर उठ्यो अब बाहिर होस् सर र बाहिर निस्क्यौँ होइन म चाहिँ स्टुपिड छु जस्तो लाग्यो है किनभने तपाईँ चिसो मौसममा ल पानी पनि परिरहेको रहेछ वाटर सलल सर होइन वाटर सलल घाम त्यस्तो त्यहाँ अलिअलि भने नि पाहाड देखेको हुन्छ वाटर पानी सर र परेछ त्यो पनि ब्रेकफास्ट नखाएर रहन्छ होला यहाँको मौसम चिया बगान देखिरहेछ ओहो सर सबैलाई गुड मर्निङ सबै तिनचोटि भन्छ तिनचोटि भन्यो 4 चोटि गुड मर्निङ होइन अब हामी ब्रेकफास्ट खाएर इलाम घुमेर तपाईँको चाहिँ अब हाम्रो यात्रा चाहिँ पूर्व हुँदै फेरि तपाईँको गेट ब्याक हुनसक्छ है साथीहरू हामी चाहिँ ठ्याक्क होटलमा पेमेन्ट सेमेन्ट गरेर अब इस्टर्न ब्लूबाट हामी माथि कन्याम गएर एकछिन घुमेर अनि लकडाउन हुन्छ भन्ने होला है हुन्छ होइन भइसक्यो भइ नै सक्यो यहाँ पनि सोधेको लकडाउन भइसक्यो अनि हामीलाई अब जानु दिएला कि यता फर्किनु चाहिँ देखा कि भन्ने होला है हामी सकेसम्म चाँडो जाने कोसिसमा हामी चाहिँ तपाईँको होटलबाट निस्क्यौँ अब माथि कन्याम डाँडामा जानलाई अनि सबैजना एकदम रेडी छौँ यहाँ एउटा पसल पनि खुलाएर चाहिँ एउटा नयाँ टी सर्ट पनि किन्ने नलिकने पनि क्रेडिटै दिने नि पछाडिको धरान दम्बक बजारतिर किन्ने भनेर आएको थियौँ हामी धरान बजारतिर तर लकडाउन यता सुरु भयो हामी सब बन्द रहेछ बजार केही किन्नु पाएन अब चिया बगानमा गइन्छ फोटो खिच्ने हल्का निरञ्जनलाई पनि मैले भन्दिनँ भने भन्छु के भएछ निरञ्जनलाई करोडपति 2 करोडपति लखपति हजारपतिको नाम चाहिँ हामी छ्याक कन्यामको चिया बगानमा तल्लो चिया बगानमा आयो माथि चाहिँ जान बाँकी छ यहाँबाट राम्रो भ्यू देखिरहेको छ सबैतिर अनि एकछिन यहाँ बसेर फोटो पनि खिचौँ भनेर लागेको खासमा अनि एकछिन यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ यतातिर साथीभाइहरूको यहाँ चिया बगान छ बिचबाट बाटो क्रस गरेर चाहिँ उतापट्टि हामी फिकल हुँदै उता अन्तु जाने बाटो अनि इन्डिया बोर्डर जाने पनि यतैबाट हो बाटो बिचबाटै जाँदो रहेछ चिया बगान हुँदाखेरि हामी अहिले चाहिँ कन्यामको मेन एट्र्याक्सनमा आइपुग्यौँ यो डाँडोमाथि अनि त्यस पछाडि यो चाहिँ एकदम भाइरल छ अनि पानी परिरहेछ बादल लगाइरहेछ है त्यति राम्रो मौसम भएन तर राम्रो चाहिँ राम्रो देखिरहेछ है भ्यू चाहिँ दामी आइरहेछ फोटोसुट भइरहेछ त हामी चाहिँ अब यहाँ तल रोडबाट गाडी पार्किङ गरेर अनि माथि जुन मेन एट्र्याक्सन छ हेर्ने त्यहाँ जाँदैछ
माथि आयो तर बादलले पुरै ढाक्यो होइन, केही पनि भ्यू देखिएन। अब हामी भ्यूको लागि वेट गर्छौँ। माथि चाहिँ नेपालको झन्डा राख्नुभयो रहेछ, पोलमा कतै राख्नुभयो, राम्रै गर्नुभएछ। ट्याक्क नेपालको झन्डा फरफराएछ, पुरै केही नदेखिने भइसक्यो यहाँ त बादलले। ए मेरो साथीलाई राम्रोसँग देखिरहेको छैन यहाँ, क्लाउडी भयो। त्यहीँ तल रोड हो, अघि त्यहीँबाट आएको तर देखिरहेको छैन। खत्रै बादल लाग्ने रहेछ, बादल चाहिँ एकैचोटि छोप्दिने रहेछ कि हिजो पनि त्यही भइरहेको थियो। एकैचोटि झ्याप्पै छोप्दिनँ, अब एकैचोटि खुल्छ पनि खुल्न त। तर आजको वेदर यो बर्खा महिना पनि भयो नि त। हामी कन्याममा आएको आधी घन्टा जति हुन लाग्यो होइन, तर मौसमले आज साथ दिएर आएको छैन। पानी आइरहेछ त डेन्जरी, त्यहीँ टाढा त्यहीँ नदेख्ने भइसक्यो 10 मिटरमा होइन। अनि यहाँ चाहिँ एउटा कन्यामको फेमस प्लेस हो, फोटो खिच्ने ठाउँ यहाँ चाहिँ। उतापट्टि गइसक्यो यत्रो तपाईँले हेरेर होइन, कस्तो ताने हामी चाहिँ यता वेदर नखुलेपछि अब लाग्यौँ तलतिर। अब रिटर्न ब्याक टु काठमाडौँ। अब कता बसिन्छ आजको बास हेरौँ, कहाँ पुगिन्छ। अनि त्यो गीत रोक्यो नि त यार, किन? मायालुले जे देख्यो त्यो भन, जे देख्यो त्यो भन, अम्मै राम्रो कि राम्रो हो जो भन, सुपारी चाम्रो म त के राम्रो छु र तपाईँहरूलाई एकचोटि चिया बगान तलको यो ठुलो आँखाले नभ्याउने ठाउँसम्म रहेछ यहाँको चिया बगान चाहिँ, धेरै टाढा टाढासम्म। यो चाहिँ अलि व्यावसायिक पाराले भनौँ, प्रोफेसनल पाराले गरेर रहेछ। माथिको चाहिँ अलिक सरकारी भएर होला, राम्रोसँग हेरचाह नगरेको जस्तो लाग्यो। कोशी ब्यारेज हुँदै जाने भनेर कोशी ब्यारेजमा चाहिँ ठ्याक्क आइपुग्न लाग्यो। कोशी पुल ठ्याक्कै देखेछ। अब कोशीको म ठ्याक्कै खिच्छु, यहाँ गाडी चाहिँ रोक्न दिँदैन भन्ने कुरा आयो। म कोशीको चाहिँ साइडबाट खिच्छु, पारी गरेर रोकेर हामी एकछिन बस्छौँ। दौरातानमा भाइहरू हिँडिसके ड्युटीमा होइन। म चाहिँ ठ्याक्क कोशी ब्यारेज आएर अब यहाँ चिसो खाएर अनि निस्किने भनेर लागेको सबैजना। त्यहाँ दाउरा तान्छन् भाइहरूले। हामी चाहिँ तपाईँको यता ठ्याक्क कोशी ब्यारेजबाट पश्चिमपट्टि जायौँ। बाजेको चाहिँ व्यापार गर्ने पेडा हो। पेडाको बारेमा के भन्नु सर? पेडाको बारेमा मलाई केही पनि थाहा छैन, अहिले लानुहोस् म भनिदिन्छु पेडाको बारेमा। यो हामी चाहिँ अहिले पेडा भण्डारमा छौँ। कुन जिल्ला? यता हेरे नि पेडा, यता हेरे नि पेडा, पेडै पेडा, जिन्दगी पेडा भयो हजुर। तलतिर हेरे भाइ कति वर्षदेखि पेडा बनाइरहनु भएको तपाईँ? हजुर धेरै वर्ष भयो। 10-12 वर्षदेखि पेडा बनाइरहनु भएको छ। यहाँको धेरै फेमस पेडा भण्डार है। अनि दाइ अहिले के पेडा व्यापार त्यति राम्रो छैन क्या? अहिले कोरोना भाइरसले गर्दा खासै बनाएको छैन पेडा हामीले। अब कति बेला बन्द हुने ठेगान छैन। गाडीहरू पनि अब पहिलाको अनुपातमा एकदमै कम चलिरहेको छ भनौँ न। पेसेन्जरहरू पनि अब यो भदौ महिना, श्रावण भदौ महिना भएको कारणले गर्दा त्यति साह्रो चलिरहेको छैन। मान्छे कोरोनाको त्रासमा बाँचिरहेछ। पूर्वमा त लकडाउन भइसकेको छ होइन। अनि भ्याक्सिनेसनको पनि व्यवस्था अहिलेसम्म खासै राम्ररी भएको छैन। अब जबसम्म भ्याक्सिनेसन हुँदैन मान्छे राम्ररी हिँड्नु त के, अब पहिला ज्यान बचाउनु छ नि। पेडा त पछि बेचिहाल्नु छ नि। यो ठाउँको नाम चाहिँ के दाइ? बर्मजिया सप्तरी। बर्मजिया सप्तरीमा आउनुभयो भने चाहिँ हाम्रो दाइकोमा आउनुहोस्, एकदम फ्रेस पेडा, यहाँको हाई क्वालिटी पेडा पाउनुहुन्छ है त। यहाँ आउनुहोस्, दाइले एकदम मिलाएर गरिदिनुहुन्छ। दाइको
बाहिर म देखाइदिन्छु बोर्ड उड्यो भने उडेकै छैन भुइँमा टेकेको छैन यस्तो उडेर मैले त थाहा यहाँ आइपुगेपछि रोकिस मात्रै थाहा पाएको हामी चाहिँ निजगढको रोडबाट चाहिँ पत्ला निस्किने बाटोमा चाहिँ ठ्याक्क यो डाइभर्सनको केही साइनहरू केही रहेनछ अनि यहाँबाट चाहिँ गाडी हाम्रो एक्सिडेन्ट भयो होइन ठुलो एक्सिडेन्ट भयो लकिली कसैलाई केही चाहिँ भएको छैन यहाँबाट गाडी उडेको छ यहाँ केही डाइभर्सन छैन यता डाइभर्सन रहेछ तर यहाँबाट सिधा अगाडि रोड देखिन्छ कि यो रोड सधैँ हिँडिरहने तर सिधा बाटो हो यहाँबाट गाडी उडेको छ हाम्रो गाडी चाहिँ धेरै ड्यामेज भएको छ गाडीको एयर ब्याग म अगाडि नै बसेको थिएँ अगाडिको एयर ब्याग चाहिँ निस्किने गरी गाडी एक्सिडेन्ट भएको छ फुल्ली ड्यामेज छ ड्राइभरको सिट पनि फुल्ली ड्यामेज छ अनि अगाडि म बसेको पनि फुल्ली ड्यामेज छ एयर ब्याग निस्केको थिएँ अगाडि इन्जिन कुनै पुरै गएको छ हाम्रो तल चाहिँ भिड छ होइन अगाडि इन्जिनै गाडी साडीको चक्कर चासोको नाक ठिक भयो लडाइरहेको छ कि हजुर पानी मेरो म बसेको साइडमा छ म बसेको साइडमा छ अनि हाम्रो ईश्वर सरको चाहिँ टाउको फुटाएको छ पुरै ब्लड टाउको फुट्यो लकिली बाँचे हामी भनौँ न भगवान्को उयो गर्दा यो चाहिँ रोडै हो खासमा पहिलाको रेगुलर रोड हो अनि त्यहाँ अगाडि सिधा निस्किने चाहिँ हामीले त्यो लाइट हेरेर देख्यौँ अनि अगाडि कुनै गाडी पनि आएको थिएन कि मुडबाट तपाईँको उहाँको घाटमा अनि उहाँको टाउकोमा एकजनाको टाउकोमा धेरै असर गरेछ यो हाम्रो ब्रेजा मारुति सुजुकी ब्रेजा सुजुकी सुरज भाइ हामी घटनास्थलमा आइपुगेको छौँ यो दुधौरा खोला हो क्या दुधौरा खोला मऱ्यो ए एउटा गाडी डाइभर्सनबाट सिधै गाडी सिधै आइपुगेर गाडी अब उहाँको हातमा चाहिँ अलिकति टाका लाउनु पर्छ नि अब टाका साका लाउने के छ कन्डिसन होइन उहाँको अलिकति खुट्टा रहेछ ठिक भयो एकजनाको चाहिँ हातमा केही असर परेर छोप्क्यो एक्सरे गरेर हेर्नु पर्छ ट्रेन आइपेछ एउटा यहाँको दाइले लोकल दाइले सर्जन भयो अनि यहाँ बाटो खाली गरेर उसलाई तानेर उतासम्म लाने भनेर लायो गाडी मोडेर कतासम्म जान्छ त्यही साथी आउनुभयो ए मेमोरी बनाएर होइन हाम्रो पुरै ट्राभल भएको छ अब यो एक्सिडेन्ट पनि आयो के अनि एक्सिडेन्ट पऱ्यो होइन बाँच्छु कालबाट भन्नु पऱ्यो होइन धेरै नै ट्रेन ल्याएर सबै बाटो सफा गरेर गाडी तानेर अहिले राति घर नदेखा हो दिउँसोमा आएर हेर्दाखेरि साथीहरू चाहिँ तलबाट आउनुभयो ऊ काम अब गाडी लगेर कहाँसम्म ताने लाइट अब हामी कहाँसम्म कहाँ लगेर राख्ने गाडी हामी चौकीमा राख्ने गाडी चौकमा राखिदिने चौकीमा राख्ने गाडी हामी पनि यतै सिमरातिर साथीको अफिस छ त्यहाँ अफिसतिर गएर भयो बिहान आउने चौकी लन्डफन्द के मिलाउने अन्त लागौँला अब अहिले राति गएर फेर्किन आउने त्यस्तोमा तपाईँको यस्तो भइसक्यो भएछ त्यस्तो भयो नि त दुःख आउनु पाइन्छ अब त्यसबाट आइसकेपछि दुःख कि खुसी कहाँ हाम्रो चाहिँ हस्पिटलमा आयौँ हामी सिमरामा कतैबाट खानासाना खाएर उहाँको चाहिँ एक्सरे गर्नु पऱ्यो के छ यहाँ एक्सरे चालु भइरहेको छ ए एक्सरे त भइसक्यो उहाँको बिहान कब गाड्नु पऱ्यो कब नगाड्ने कितना साल है खुट्टामा भयो खुला छोडिदिनु पर्छ त्यो होइन खालि त्यो टाउको भएको छ नि साम भएको छ मलाई अघिदेखि दुखेको थियो अब सबैजनाले टेन्सन छ सबभन्दा धेरै प्रब्लम उहाँमा उहाँ सिधा भयो त हात अहिले अघि त्यत्रो ब्यान्डेज गरे मान्छे ठिक छ सर कन्फिडेन्ट भयो नि
पेन किलर के खानु भयो अरे त्यो चक्की थियो एउटा होइन अर्को झोल थियो कि ए झोल चाहिँ बनाउनु थियो कि के पो हो त्यो नाम थाहा भयो त्यसमा एडेड फोरेड लेखेको थियो के पो साह्रो यहाँ कोही छैन हामी सबै हामीलाई यहाँ एक्चुअली सबैभन्दा धेरै सहयोग गर्ने दाइ मैले यही हालतमा हामी चाहिँ दाइको घरमा आइयो दाइको फार्म हाउस दाइको फार्म हाउसले Put my problems paper. Dial up the deputy mad at my brown problems in the paper. Put my problems paper. डोनाबाट आज सुमो चढेर काठमाडौँ गइरहेको गाडी उता बनाउनु दिएर होइन दाइ चाहिँ उतै बस्नुभयो अनि अहिले चाहिँ यता खाजा खानालाई देउराली कटेर तल यो कुले खाने र उता छुट्टिने ठाउँको 60 त्यो एरिया चाहिँ कुले खाने 60 रुपियाँ किलो हेर्नु काउली राख्ने हो यो कसरी हो लगभग भ्याएर आयो 4-5-6 दिनको यात्रा होइन त 6 दिनको यात्रा पैसाबाट सुरु भएर ट्याउसीमा आएर आउँथ्यो हो होइन ट्याउसीले अब घर पुऱ्याउँदै हुन्छ अनि त्यसपछि अब पठाउमा झर्नु अहिले चाहिँ अब पठाउ पनि हुनसक्छ होइन त्यसपछि पुगिसकेपछि यात्रा समग्रमा पिता मिठा रमाइला तपाईँको हल्का दुःख पीडा अब रोदन झन्डै मृत्युको मुखमा यो धेरै चिज छन् यसलाई समेटेर एउटा कहानी बन्दैछ तपाईँलाई कस्तो लाग्यो हाम्रो जर्नी एकदम अब मन पराइदिनु अलिकति माया पाउँ होइन सपोर्ट पाउँ सेयर गरिदिउँ सबैलाई सब्सक्राइब गर्नु नभुल्नु सब्सक्राइब गरिदिउँ होइन त्यसको लागि गर्न नभुल्नु होला लाइक गरिदिउँ होइन लाइक कमेन्ट सेयर होइन गर्नु मिल्ने जति सबै गरिदिउँ गर्न मिले सबै गर्नु होला सबैलाई के गर्नुपर्छ हामी गरौँला बात हामी सकेसम्म अब अरू ट्रिप पनि चाँडै प्लान गरौँ होइन हेरौँ के हुन्छ अब चाहिँ हिमालतिर जाने सोचिरहेको छु तर यो बर्खा महिना भएर चाहिँ ट्रेकिङ गर्न गएको हो अब फेरि पछि ट्रेकिङको ट्रेकिङ